मनोकामना इन्जिनियरिङ हाइड्रोपावर लिमिटेड आज साउन 28 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरी पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले सर्वसाधारणका लागि कुल 22,76,620 किता सेयर निष्कासन गर्न लागेको हो। स्थानीय बासिन्दाका लागि निष्कासन गरिएको सेयरमा पूर्ण आवेदन नपरेको कारण बाँकी रहेको 6,16,620 किता सहित गरी कुल 22,76,620 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 80 करोड रुपियाँको 10% अर्थात् 8 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरका 8 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरेको थियो भने 2 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 2 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। त्यसै गरी कम्पनीले 40,000 किता सेयर कर्मचारीहरूका लागि र 1 लाख किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ। सो आइपिओ न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने, आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको अधिकतम 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा साउन 31 गते हुनेछ भने ढिलोमा भदौ 10 गते हुनेछ। आइपिओ निष्कासनको लागि गरेको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई BB रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रबन्ध गरिएको 5 मेगावटको घट्टे खोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1,39,35,75,000 रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 11.58 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 27.78 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति 27 वर्ष 1 महिना बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ।